सरकारमा नजाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय समर्थन पनि फिर्ता लिने, नक्कली भुटानी शरणार्थीका नाममा भएको ठगीबारे भित्री अनुसन्धान आफूले अगाडि बढाएको रासोपा सभापति रवि लामिछानेको भनाई। बोल्दा बोल्दै हेर्दै हेर्दै हराउनु भयो, आउँछु भन्दा भन्दै हराउनु भयो भन्दै पूर्व मन्त्री टोपबहादुर रायमाझी बारे रवि लामिछानेको टिप्पणी। नेकपा एमालेसँग विपक्षी गठबन्धन बनाउने बारे रविले भने अहिले त्यो प्रस्ताव आएको छैन। संघीयता बारे रवि लामिछाने भन्छन् अहिलेका प्रदेश संरचना नेता व्यवस्थापनका लागि मात्रै हुन्। समखुवा सभामा भएको सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु, 4 जना घाइतेको काठमाडौँमा उपचार जारी। पूर्व मन्त्री टोपबहादुर रायमाझी सम्पर्कमा नरहेको नेपाल प्रहरीको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पनि तानिए। यस्तो रहेछ लेनदेन करेक्सन। के हो त लेनदेन करेक्सन? बालकृष्ण खाँडसँग यसको विषयमा पुरै जानकारी। बालकृष्ण खाँड मुछिएको प्रश्नमा नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले भने कानुनले काम गरिरहेका बेला राजनीति चुप बस्नुपर्छ। भुटानी शरणार्थी प्रकरणमा संलग्नहरू कानुनको दायरामा आउनुपर्ने नेपाली कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। डाक्टर मेनेन्द्र रिजाल नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा मनोनित। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गरे बजेटबारे पूर्व अर्थमन्त्रीहरूसँग छलफल, उद्योगीका समस्या समाधान हुन्छ भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको टिप्पणी। नेकपा एमालेले बोलायो सचिवालयको बैठक 26 गते बस्ने। कानुनले काम गर्दा राजनीति चुप बस्नुपर्ने कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माको भनाई। मक्सिर 4 को आम निर्वाचनमा गण्डकी प्रदेशका तत्कालीन मन्त्री हराउन अर्का मन्त्री लागेको अडियो सार्वजनिक। कक्षा 12 मा नन ग्रेड आएको विषय मात्र पुनः परीक्षा दिन पाइने। 2 लाख रुपैयाँ घुस लिन महोत्तरीका सही काठमाडौँमा परे अख्तियारको फन्दामा। काठमाडौँ उडेको बङ्गलादेशको विमान पटनामा आकस्मिक अवतरण। बनिसकेका घरको नक्सा पास गर्न काठमाडौँ महानगरमा 7,000 बढी निवेदन परे। मिटरबाज पीडित भन्छन् माग पुरा नहुन्जेलसम्म आन्दोलन जारी राख्छौं। खाद्यान्नको जोहो गर्न विज्ञको सुझाव। सरकार भन्छ गम्भीर छौं। देशभर बिमाको दायरामा 44.55% नागरिक रहेको तथ्याङ्क सार्वजनिक। नेपालमा डिजेल खपत 26%ले घट्यो। पेट्रोल र ग्यासको आयात पनि खुम्चियो। भारतको मणिपुरमा कर्फ्यू, इन्टरनेट र रेल सेवा पनि बन्द। 50 जना मानिसमा प्रत्यारोपण गरियो मस्तिष्क चिप। दिमागको कुरा बुझेर काम गर्न सक्ने। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पासँग हारेपछि पुलिस पुनः रेलिगेसन क्षेत्रमा पुग्यो। पोखरामा आज स्पोर्ट्स अवार्ड कार्यक्रम हुने। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ग्रिन टी कसरी पिउने, ग्रिन टी पिउने सही तरिका के हो भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल वैशाख 23 गते शनिबार इस्वीसम्म सन् 2023 मे 6 तारिक। आज ज्येष्ठ कृष्ण प्रतिपदा। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सरकारमा नजाने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारमा नजाने भएको छ। यस्तै रासोपाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको छ। रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको बैठकमा सहभागी एक नेताले बताउनुभयो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रासोपा गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालय लिएर सरकारमा गएको थियो। तर नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्चको आदेशपछि रवि लामिछानेको सांसद पद गएपछि उनले गृह मन्त्रालय गुमाएका थिए। त्यसपछि रासोपाका अरू मन्त्री सरकारबाट फिर्ता भए पनि रासोपाले समर्थन भने फिर्ता लिएको थिएन। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थीका नाममा भएको ठगीका बारेमा आफूले सरकारमा हुँदा नै जानकारी पाएको र भित्री रूपमा अनुसन्धान अगाडि बढाएको दावी गर्नुभएको छ। पार्टीको केन्द्रीय र संसदीय समितिको संयुक्त बैठकपछि भएको पत्रकार सम्मेलनमा उहाँले आफू गृहमन्त्री भएको बेला नक्कली भुटानी शरणार्थीका नाममा ठगीमा परेको भनेर गुनासो आएको र त्यसबारेमा भित्री रूपमा अनुसन्धान अगाडि बढाएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, जब म गृह मन्त्रालयमा थिएँ हामीले 4-5 चरणमा बसेर छलफल गरेर पेचिलो
छ भनेर भित्री रूपमा अनुसन्धान सुरु गरेको विषय हो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गर्ने गिरोहमा संलग्न रहेकालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको कार्यको आफूले समर्थन गर्ने उहाँले बताउनुभयो। तर यो ठगीको लहरो पहरोसम्मै रहेको भन्दै उहाँले यो लहरो कहाँसम्म पुग्छ र कसरी टुङ्गिन्छ भनेर हेर्नुपर्ने बताउनुभयो। यसैबीच रासोपा सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा सरकारले चालेको कदम पनि सकारात्मक रहेको बताउनुभयो। सरकारबाट बाहिरिने निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा लामिछानेले अहिलेका गृहमन्त्रीले गरेको यो कामलाई स्वागत गर्ने बताउनुभयो। हामी सकारात्मक छौँ, उहाँले राम्रो कदम चाल्नु भएको छ लामिछानेले भन्नुभयो। तर यो प्रकरण कसरी टुङ्गिन्छ भन्ने अझै हेर्न बाँकी छ उहाँले भन्नुभएको छ। जति तान्दा पुग्छ त्यति मात्रै जाने हो कि लामिछानेले आशंका व्यक्त गर्नुभयो। नक्कली शरणार्थी प्रकरणमा तानिएका पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी पक्राउ नपरेकाले यो प्रकरण शङ्काकै घेरामा रहेको उहाँको बुझाइ छ। बोल्दा बोल्दै हेर्दा हेर्दै हराउनु भयो, आउँछु भन्दा भन्दै हराउनु भयो रवि लामिछानेको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफू गृहमन्त्री हुँदा 4-5 चरणमा कुराकानी भएको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि विपक्षी गठबन्धन बनाएर अस्थिरता गराउँदै नहिँड्ने बताउनु भएको छ। पत्रकार सम्मेलनमा रवि लामिछानेले आफूहरू जिम्मेवार र रचनात्मक प्रतिपक्षको भूमिकामा रहने बताउनुभयो। एमालेसँग गठबन्धन बनाउने प्रसङ्गमा उहाँले तत्काल त्यस्तो प्रस्ताव नआएको र आफूहरू सङ्गठन निर्माणमा लाग्ने बताउनुभयो। रवि लामिछानेले भन्नुभयो, एमाले अध्यक्षबाट प्रधानमन्त्रीको प्रस्ताव आएको भनियो तर मलाई आएको छैन। उहाँले नै भनिसक्नुभयो, अहिले एमालेसँग मिलेर विपक्षी गठबन्धन बनाउने प्रस्ताव आएको छैन, तर अस्थिरता आउँछ भन्दैमा सरकारले बाटो बिराएर गयो, आम जनताको पक्षमा काम गरेन भने राजनीतिक दलले राजनीतिक कदम चाल्नुपर्ने हुन्छ। सभापति लामिछानेले सरकारमा जान आफूहरूले पर्खिएको नभएर सत्ता पक्षले आग्रह गरे पनि सरकारमा गएर काम गर्ने वातावरण नदेखेपछि समर्थन फिर्ता लिएको बताउनु भएको छ। यसैबीच लामिछानेले संघीयताबारे मुख खोल्नु भएको छ। अहिलेको प्रदेश संरचनाले कहीँ पनि नपुर्याउने पनि उहाँले बताउनुभयो। केन्द्रीय समिति र संसदीय दलको बैठकपछि पत्रकार सम्मेलनमा सभापति लामिछानेले अहिलेका प्रदेश संरचना नेता व्यवस्थापनका लागि मात्रै भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रदेश संरचना अहिले जसरी चलिरहेको छ यसले कहीँ पनि पुर्याउँदैन। यसले राजनैतिक दलका नेता कार्यकर्ता व्यवस्थापन गर्ने मात्र हो। शासकीय स्वरूपमा हाम्रा कतिपय असहमति छन् र संविधानमै संशोधन गर्नुपर्नेछ, तर पनि हामी यही व्यवस्थाभित्र अवस्था परिवर्तन गर्न खोज्दैछौँ। लामिछानेले संघीयताकै विपक्षमा आफूहरू अहिले नरहेको तर यो संरचनाले केही नगर्ने भन्दै प्रदेशमा उम्मेदवारी जानी बुझिने नदिएको पनि बताउनुभयो। शङ्खुवा सभामा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परि गम्भीर घाइते भएका भविन गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय शङ्खुवा सभाका प्रवक्ता भुवन बाबु खड्काले बताउनुभयो। मृतक गुरुङले हेलिकप्टरमा सहयोगीको रूपमा काम गर्दै आएका थिए। माथिल्लो अरुण हाइड्रो पावरका सामान गोला भन्ने स्थानबाट सिप्रुङ भन्ने स्थानमा लैजाँदै गर्दा भोटखोला गाउँपालिका वडा नम्बर 4 सिप्रुङमा हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छेरिङ भोटे, अर्का सहयोगी मनोज थापा र नेपाल विद्युत प्राधिकरणका कर्मचारी विक्रम शंकर घाइते भएको नेपाल प्रहरीले जनाएको छ। घाइते 4 जनालाई उपचारका लागि काठमाडौँमा ल्याइएको छ। क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, त्यस्तै गरी सहयोगी मनोज थापालाई घटनास्थलबाट उद्धार गरेर काठमाडौँ ल्याइएको हो। विक्रम शंकरलाई सुरुमा उपचारका लागि जिल्ला अस्पताल शङ्खुवा सभा लगे पनि त्यहाँ उपचार हुन नसकेपछि हेलिकप्टरबाटै काठमाडौँ ल्याइएको थियो। प्रहरीले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा करोडौं रुपैयाँ ठगीमा संलग्न रहेको आरोपको खोजी तीव्र पारिरहेको छ। पक्राउ पूर्व जारी भएका आरोपित सम्पर्कविहीन भएपछि खोजी तथा अनुसन्धानमा विशेष सावधानीका साथ टोली परिचालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जाहेरीमा नाम किटान गरिएका कतिपय व्यक्तिका बारेमा थप प्रमाण सङ्कलन गर्ने तथा पक्राउ पूर्व जारी भएका आरोपीहरूको खोजी कार्यमा प्रहरी टोली जुटेको परिसरका प्रहरी उपरीक्षक सीताराम रिजालले बताउनुभयो। उहाँले पूर्व जारी भएका नेकपा एमालेका सचिव एवं पूर्व ऊर्जा मन्त्री टोप बहादुर रायमाझी प्रहरीको सम्पर्कमा नरहेको बताउनुभयो। यसअघि पक्राउ परेका तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरजका बारेमा प्रहरीले कुनै जानकारी पाउन सकेको छैन। पक्राउ परेकोमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित बालवाला सचिव तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङ रहेका छन्। जिल्ला प्रहरी परिषदले उनीहरू विरुद्ध संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। यसले अनुसन्धानका लागि 60 दिनसम्म पाउँछन्। यस घटनामा अहिलेसम्म 106 जनाले 20 वटा जाहेरी दिएका छन्। उनीहरूले कुल 23 करोड 25 लाख रुपैयाँ ठगी भएको भनी जाहेरी दिएका हुन्। सुरुमा पीडितले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा जाहेरी दिएकोमा कार्यालयले केहीलाई पक्राउ गरी थप कारबाहीका लागि जिल्ला प्रहरी परिसरलाई बुझाएको जनाइएको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न मुख्य व्यक्तिहरूलाई जोगाउने र कतिपय असम्बन्धित एमाले नेताहरूलाई प्रतिशोधको शैलीमा फसाउने चलखेल प्रष्ट देखिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ माग्नु भएको छ। प्रधानमन्त्रीसँगको भेटमा अध्यक्ष ओलीले अहिले भइरहेको छानबिन, पक्राउ परेका व्यक्ति र उनीहरूले दिएको बयान समेत साटफेर भएको भरपर्दो सूचना शेयर गरेपछि 2079 चैतको 13मा अभियुक्त सानु भण्डारीले दिएको बयान होल्ड गरेर नयाँ प्रक्रियाबाट छानबिन थालिएको खुलासा भएको छ। यो प्रकरणमा सबैभन्दा निर्णायक भूमिका खेल्ने तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई जोगाउन खोजिएको पाइएपछि शीर्ष राजनैतिक तहमा हलचल नै पैदा भएको हो। विभिन्न व्यक्तिसँग पैसा उठाएका मुख्य अभियुक्तहरूले बादल गृहमन्त्री भएका बेलामा काम नहुँदै सरकार ढलेपछि बालकृष्ण खाँड गृहमन्त्री भएपछि सचिव टेकनारायण पाण्डे मार्फत काम अगाडि बढेको बयान दिएका छन्। ओलीले प्रचण्डसँगको भेटमा चैतको 13 गते सानु भण्डारी भन्ने अभियुक्तले दिएको बयान के भयो भन्दै त्यसको रेकर्ड मागेको स्रोतले जनाएको छ। बस्याल थरका अनुसन्धान अधिकृत संघको बयानमा बालकृष्ण खाँड र मन्जु खाँडको नाम समेत आएपछि बयान नै रोकिएको थियो। मन्जु बालकृष्ण खाँडकी पत्नी तथा प्रतिनिधि सभा सांसद हुनुहुन्छ। अभियुक्तले बालकृष्ण खाँडलाई 4 करोड 75 लाख रुपैयाँ दिएको बताएका थिए। बयानको अडियो रेकर्ड गरिएको थियो र सो रेकर्ड प्रहरी महानिरीक्षक र महान्यायाधिवक्तासम्म पनि पुगेको थियो। त्यसपछि एक साता बयान होल्ड गरेर पुनः बयान लिएको जनाइएको छ। त्यसोभए पूर्व गृहमन्त्री बालकृष्ण खाँड यसमा कसरी जोडिए त? नक्कली शरणार्थी बनाउने गिरोहले काम फत्ते नगर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकार ढल्यो र रामबहादुर थापा बादल सर्वोच्चको आदेश बमोजिम मन्त्रीबाट पदमुक्त भए। त्यसपछि बादलका सल्लाहकार इन्द्रजित राई लगायत काम मिलाउँछौँ भन्दै पैसा खाने गिरोह भागाभाग भयो। त्यसपछि पीडितहरूले अब डुबियो भन्दै विभिन्न ठाउँमा उजुरी दिने क्रममा गृह मन्त्रालयमा पनि दिएका थिए। 2078 साउनको 28 गते परमादेशबाट शेरबहादुर देउबा प्रधानमन्त्री भए भने गृहमन्त्री बालकृष्ण खाँड भए। खाँड गृहमा आएपछि महेश्वर नेउपानेको ठाउँमा गृह सचिव भएर टेकनारायण पाण्डे आए। गृहमा उजुरी समेत परेको र केही व्यक्ति भेट्न गएपछि पाण्डेले यो प्रकरणबारे बुझ्न थालेको र आफूहरूले सबै जानकारी दिएर यो प्रकरणमा सघाउन आग्रह गरेको बयानमा उनीहरूले भनेका छन्। ठगी गिरोहका नायकहरू कांग्रेस नेता सुजाता कोइरालाका स्वकीय सचिव केशव दुलालका साथै सानु भण्डारीले पहिलेका गृहमन्त्रीका सुरक्षा सल्लाहकार तथा नेताहरूले पैसा लिएर पनि काम नगरेको बताए। उनीहरूले आफूहरू फँसिसकेको भन्दै यो काम भएमा थप पैसा खर्च गर्ने बताए। खाँड निकट रहेका हाल कांग्रेसका एक सांसदले पनि काम मिलाउने भनेर केही रकम लिएको उल्लेख गरेका छन्। ती नेता मार्फत मन्जु खाँडसम्म यो कुरा पुगेको थियो भने यो विषय आर्जु देउबासम्म मिलाउनु पर्ने भन्दै गिरोहलाई दुहुनुगाई बनाउने खेल त्यस क्रममा चल्यो। गिरोहको सदस्यबाट पैसा पाइने निश्चित भएपछि तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले मन्त्रालयबाट हुने प्रमाणीकरणको काम आफूले मिलाइदिने तर बाँकीको व्यवस्थापन उनीहरूले गर्नुपर्ने बताएका थिए। भण्डारीले बयानमा भनेका छन् त्यसका लागि मन्त्रीसँग पनि कुरा गर्नुपर्छ र मन्त्रीलाई पनि पैसा दिनुपर्ने कुरा सचिवले भने। गृह सचिवले नै मन्त्रीसँग कुरा गरेपछि हामीले थप पैसा दिएका हौं उनले भनेका छन्। कति पैसा दिएको भन्ने बयानमा उल्लेख भए पनि प्रहरीले रकम खुलाएको छैन। बालकृष्ण खाँडलाई अहिलेसम्म छानबिनमा ल्याइएको छैन। त्यसका लागि माथिल्लो तहबाट आदेश पर्खेको अधिकारीहरू बताउँछन्। स्रोतका अनुसार गृह सचिव पाण्डेले नै गृहमन्त्री बालकृष्ण खाँडसँग कुराकानी गरेर यो गिरोहको बाँकी काम फत्ते गर्न अनुमति लिएर रकम बुझ्न थालेका थिए। यसबीचमा पैसा उठाउने मध्येका कतिपयले पनि पाण्डेलाई भेटेर काम हुने वा नहुने आधिकारिक जानकारी मागेका थिए। आफूलाई दलाल गिरोहको भरोसा नरहेको भन्दै गजेन्द्र बुढाथोकी नामका एकजनाले गृह सचिव पाण्डेलाई भेटेर कन्फर्म गरेका थिए। पाण्डेकै आश्वासनपछि बुढाथोकी ढुक्क भएर आफन्त र चिन्जानका मान्छेलाई अमेरिका जाने शीर्षकको पैसा नफस्ने बताएका थिए। यस बीचमा गृह सचिव पाण्डेले गृहमन्त्री खाँडसँगको सल्लाहमा भुटानी शरणार्थीको थर्ड कन्ट्री सेटलमेन्ट सम्बन्धी परिपत्र जारी गरेका थिए। प्रहरीले अहिलेसम्म सङ्कलन गरेका तथ्यका आधारमा गृहमन्त्रीबाट स्वीकृत गराएरै सचिवले ती परिपत्र गराएका थिए। त्यही प्रयोजनका लागि विभिन्न किस्तामा पाण्डेले 50 लाख रुपैयाँ बुझेको पाइएको छ। सचिव पाण्डे मार्फत नै गिरोहका मुख्य नायकहरू केशव दुलाल, सानु भण्डारी र सन्देश शर्माले गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर आश्वस्त बनेका थिए। नाङका सन्देशले आफूहरूले गृह सचिव मार्फत नै खाँडलाई भेटेर सबै विषय जानकारी गराएको बयान दिएका छन्। यो सबै जानकारी पाएपछि एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको बताइएको छ। यो प्रकरणलाई राजनीतिक हतियार बनाएर एमालेको बदनाम गर्ने र सत्ता गठबन्धनका नेताहरूलाई जोगाउने खेल भएपछि उहाँले चैतको 13 को रेकर्ड समेत बाहिर आउने चेतावनी दिनुभयो। प्रहरी र सरकारी वकिल भित्रैबाट यो कुरा एमाले नेताहरूसम्म लिक भएको बताइन्छ। सरकारी वकिलले प्रहरीसँग दिएको बयानका कतिपय भाग हटाइएकोमा प्रश्न उठाएका छन्। अभियुक्तको बयान नै अन्तिम सत्य हुन्न, तर प्रहरीले माथिको दबावमा आफू अनुकूल बयान काटछाँट गर्न नमिल्ने सरकारी वकिलहरूको भनाइ छ। स्रोतका अनुसार खाँडको नाम समेत आएपछि देउबाले प्रधानमन्त्रीसँग चासो राख्नु भएको छ। खाँडको नाम नलिई दोस्रो बयानको कागजमा सही गराउन खोजिएपछि यो कुरा बाहिर आएको महान्यायाधिवक्ता कार्यालयका एक उच्च अधिकारीले बताएका छन्। आफू पनि तानिने भएपछि खाँड बिहिबार सभापति देउबालाई भेट्न धुम्बाराई गएका थिए। देउबाले त्यहीँबाट प्रधानमन्त्री प्रचण्ड र आइजिपी वसन्त कुमारलाई फोन गरेको कांग्रेस
कांग्रेसका नेताहरू बताउँछन्। देउबा यो प्रकरणमा एमालेका नेतालाई पक्राउ पुर्जी जारी गरिएकोमा समेत सन्तुष्ट नरहेको बताइन्छ। ओलीले खाँडलाई जोगाएर एमाले नेताहरूलाई फसाइए आफू चुप नलाग्ने भनेपछि शीर्ष नेतृत्वमा सङ्कट परेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ दोषी जो भए पनि कारबाहीको दायरामा ल्याउने पक्षमा हुनुहुन्छ। यी अभियुक्तहरू विरुद्ध जेठको 12 भित्र अदालतमा मुद्दा दायर गर्नुपर्नेछ। यो समाचार हामीले नेपाल प्रेसबाट साभार गरेका हौँ। अहिलेको समय सान्दर्भिक यो सामग्री भएको कारणले हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। खास गरी रवि लामिछानेले भनेकै जस्तो लहरो तान्दा पहरो घर्किने सम्भावना छ। अनुसन्धान कहाँसम्म पुग्छ हेरौँ। यसले चाहिँ कसलाई जोगाउँछ, कसलाई चाहिँ सही अनुसन्धानको दायरामा ल्याउँछ, यो धेरै भित्रको कुरा हो र आफू गृहमन्त्री हुँदा पनि यसको बारेमा थाहा भएको र मिहिन ढङ्गले आफूले अनुसन्धान अगाडि बढाउन सुरु गरेको पनि रवि लामिछानेले भनेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कानुनले आफ्नो काम गरिरहेका बेला राजनीति चुप बस्नुपर्ने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड पनि अनुसन्धानको दायरामा आएको सन्दर्भमा उहाँले यस्तो प्रतिक्रिया दिनुभयो। शुक्रबार साँझ सभापति शेरबहादुर देउबा निवासमा पदाधिकारी बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले छानबिनलाई सघाउने कर्तव्य सबैको रहेको बताउनुभयो। उहाँले कानुनले काम गरिरहेका बेला हस्तक्षेप गर्न नहुने उल्लेख गर्नुभयो। बालकृष्ण खाँड जोडिएको सम्बन्धी प्रश्नमा महामन्त्री शर्माले भन्नुभयो, को भन्नेतिर नजाउँ, अनुसन्धानको क्रममा जाँदै गर्दा कसको भन्ने भएन, खोजबिनमा सहयोग हुन्छ, कानुनले काम गरिरहेका बेला राजनीति बोल्नुहुन्न उहाँको भनाइ छ। महामन्त्री शर्माले गरिब देशमा हुने भ्रष्टाचार गरिबको घरको चोरी जस्तै अपराध हो भन्दै यसमा सबै निर्मम बन्नै पर्ने बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनेर गरिएको ठगीमा संलग्न जोसुकैलाई कारबाही गर्नुपर्ने बताउनुभयो। पार्टी पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा प्रवक्ता महतले भन्नुभयो, यो जघन्य अपराध हो। यस्तो खाले क्रियाकलापको जति निन्दा गरे पनि अपर्याप्त हुन्छ। उहाँले अघि भन्नुभयो, यसमा को संलग्न छन्, कसरी संलग्न भए, अनुसन्धान गर्ने निकायले बाहिर ल्याउला, त्यसको न्याय निरूपण होला। जो सहभागी छन् उनीहरूको सजायको दायरामा आउँछन्। छानबिन गर्दै जाँदा आफूतिर पनि प्रश्न आयो भने के हुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, जसले गलत काम गरेको छ कानुनी कठघरामा आउनुपर्छ, यो ऊ भन्ने छैन उहाँको भनाइरहेको छ। डाक्टर मेनेन्द्र रिजाल नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा मनोनित हुनु भएको छ। सभापति शेरबहादुर देउबाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम डाक्टर रिजाललाई केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनित गर्नुभएको हो। गत महाधिवेशनमा शेखर कोइराला प्यानलबाट महामन्त्री उठ्नुभएका उहाँ पराजित हुनुभएको थियो। महामन्त्रीमा पराजय भोगेसँगै उहाँले रक्षा मन्त्रीबाट समेत राजीनामा दिनुभएको थियो। देउबाले आफ्नो प्यानलबाट महामन्त्रीमा रहेका डाक्टर प्रकाश शरण महतलाई केन्द्रीय सदस्य, पार्टी प्रवक्ता, समानुपातिक सांसद हुँदै अर्थमन्त्री बनाउनु भयो। तर रिजालले गत निर्वाचनमा चुनाव लड्न टिकट समेत पाउनु भएको थिएन। महाधिवेशनको 1.5 वर्षपछि रिजाल बल्ल केन्द्रीय सदस्यमा मनोनित हुनु भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पूर्वानुमानको तुलनामा धेरै रकम राजस्व उठेको अवस्थामा खर्च कटौती गर्ने, प्राथमिकता प्राप्त आयोजनाहरूलाई मात्र बजेट छुट्याउने र निजी क्षेत्रको आत्मविश्वास बढाउने गरी बजेट निर्माणमा लागि परेको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट तयारीका लागि पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्दै डाक्टर महतले अहिलेको जटिल अवस्थालाई सम्बोधन गर्ने गरी बजेट तयार गर्न आफू प्रयासरत रहेको र यसका लागि सबैबाट सहयोगको अपेक्षा रहेको बताउनुभयो। छलफलमा पूर्व अर्थमन्त्रीहरूले व्यावहारिक बजेट तयार गर्न, खर्च कटौतीमा निर्मम बन्न र नयाँ आयोजनाहरू थप नगर्न सुझाव दिएका छन्। अर्थमन्त्री महतले प्रतिफल नदिने, आयोजनामा लगानी नगर्ने र तोकिएको समयमै सम्पन्न हुने, कार्यान्वयन तुरुन्तै गर्न सकिने पूर्वाधार आयोजनालाई प्राथमिकता दिने बताउनुभयो। यसका लागि पूर्व अर्थमन्त्रीहरूबाट निरन्तर सुझाव प्राप्त हुने आशा उहाँले व्यक्त गर्नुभयो। छलफलमा पूर्व अर्थमन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर युवराज कतिवडा, विष्णु पौडेल र सुरेन्द्र पाण्डे सहभागी रहनु भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योग व्यवसायीहरूको समस्या समाधानका लागि सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले रुग्ण उद्योग व्यवसायलाई कसरी उकास्ने भन्ने विषयमा सरकारले काम गरिराखेको बताउनुभयो। सरकारले उद्योगीको हितमा काम गर्ने उहाँले बताउनु भएको छ। आर्थिक तरलताका कारण समस्या देखिएको बताउँदै उहाँले यो तरलता कोभिड-19 संक्रमण, युक्रेन र रसियाको युद्धका कारण बढी भएको बताउनुभयो। उद्योगीहरूको समस्या समाधानका लागि राष्ट्र बैंकका गभर्नरसँग छलफल भइरहेको बताउँदै उहाँले ऋण बैंकको ब्याज घटाउन सरकार लागि परेको बताउनुभयो। यस्तै सस्तोमा व्यवसायलाई जग्गा उपलब्ध गराएर उद्योग स्थापनाका लागि प्रोत्साहन गर्न सरकारले कार्यक्रम ल्याएको पनि उहाँको भनाइरहेको छ। नेकपा एमाले सचिवालयको बैठक बोलाएको छ। बैठक यही 26 गते चासल स्थित केन्द्रीय कार्यालयमा तय गरिएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। बैठक विशेष गरी पार्टीको आसन्न केन्द्रीय कमिटिको बैठकमा एजेन्डामा केन्द्रित हुनेछ। वैशाखको 29
गतेदेखि 31 गतेसम्म झापामा नेकपा एमालेको केन्द्रीय समितिको बैठक बस्दैछ। सचिवालय र केन्द्रीय कमिटी बैठकमा पार्टी सुदृढीकरणका लागि एमाले थालेको 2 महिने मिसन ग्रासरुट अभियानको समीक्षा, पार्टीको आगामी रणनीति र समसामयिक राजनीतिक परिवेशमा विषयमा पनि छलफल हुने बताइएको छ। एमाले वैशाख 10 सम्म मिसन ग्रासरुट अभियान सकेर प्रदेश स्तरमा समीक्षा पनि गरेको थियो। गण्डकी प्रदेशका तत्कालीन भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्री कुमार खड्का गत मक्सिर 4 को प्रदेशसभा निर्वाचनमा कास्की 2 खबाट उम्मेदवार बन्न चाहनु भएको थियो। सोही क्षेत्रबाट अघिल्लो पटक निर्वाचित अर्का मन्त्री बिन्दु कुमार थापा पनि आकांक्षी हुनुहुन्थ्यो। एउटै पार्टी नेपाली कांग्रेसबाट 2 हेभी वेटको आन्तरिक प्रतिस्पर्धा यति चर्कियो कि मन्त्री खड्काले टिकट पाएर जित्न उक्त क्षेत्रमा सक्दो बजेट खन्याउनु भयो। थापा र खड्का दुवैले पार्टी सभापति शेरबहादुर देउबा समक्ष टिकटका लागि लबिङ पनि गरेकै थिए, तर खड्काले टिकट पाएनन्। थापाले नै दोस्रो पटक टिकट पाए र उम्मेदवार बने। टिकट नपाएपछि मुरमुरिएका खड्काले चुनावमा पार्टीकै उम्मेदवार थापालाई असहयोगको जेहाद छेडेको गाईगुई निकै चल्यो। त्यस्ता केही प्रमाण पनि भेटिएको भन्दै खड्कामाथि कारबाही गर्न दबाव सृजना भयो। निर्वाचनको मतदानको 5 दिन अघि मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले खड्कालाई मन्त्री पदबाट बर्खास्तै गर्नुभयो। बर्खास्तै लगत्तै पत्रकार सम्मेलन गरेर खड्काले बिन्दुलाई सहयोग र असहयोग भन्दा पनि रुखमा भोट हाल्ने चाहिँ बताउनु भएको छ। एमालेकी मीना गुरुङलाई पराजित गर्दै थापाले चुनाव जित्नुभयो। त्यो प्रदेशसभा निर्वाचनमा थापालाई हराउन खड्काका कार्यकर्ताले गरेको कुराकानीको अडियो पनि अहिले पारिएको छ। त्यो अडियो क्लिपमा खड्का मन्त्री बनेका बेलामा स्वकीय सचिव रहनु भएकी र हाल पोखरा महानगरपालिका वडा नम्बर 9 की वडा सदस्य रहनु भएकी भावना श्रेष्ठ, नेपाली कांग्रेस क्षेत्रीय प्रतिनिधि गंगा केसीको आवाज छ। अर्को अडियोमा पोखरा 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीको आवाज रहेको छ। यो समाचार नेपाल प्रेसले लेखेको छ। कक्षा 12 का विद्यार्थीले एनजी नन ग्रेड आएको विषयमा मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने भएका छन्। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गर्दै जतिवटा विषयमा एनजी आएको छ त्यो विषयमा मात्र परीक्षा दिनुपर्ने व्यवस्था गरेको हो। योभन्दा अघि 2 वा 2 भन्दा कम विषयमा मात्र एनजी आउँदा ती विषयहरूमा मात्रै ग्रेड वृद्धि परीक्षा सोही वर्ष दिन पाउने र 2 भन्दा बढी विषयमा एनजी ल्याएको अवस्थामा अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यात्मक व्यवस्था थियो। बिहिबार बसेको मन्त्री स्तरीय बैठकले विद्यार्थीले 2 वा 2 भन्दा कम विषयमा एनजी आएको अवस्थामा सोही वर्ष र त्यसभन्दा माथि जति विषयमा एनजी ल्याउँछन् ती विषयमा मात्र 3 वर्षसम्म परीक्षा दिन पाउने निर्णय गरेको हो। एकपटक तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेपछि सोही विषयमा दोहोर्याएर परीक्षा दिन उपयुक्त नहुने भएकाले संशोधन गरिएको बोर्डले जनाएको छ। 2 विषयभन्दा माथि विषयमा एनजी लाग्दा सोही कक्षामा दोहोर्याएर पढ्न अथवा सबै विषयको परीक्षा दिने गाह्रो भएकाले कतिपय विद्यार्थीहरू पढाइ छोड्ने भएकोले कक्षा 12 पछिको ड्रप आउट रोक्नका लागि पनि यस्तो निर्णय गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब निरीक्षक सहित विनोद विष्ट 2 लाख रुपैयाँ घुससहित पक्राउ परेका छन्। भवन निर्माणको म्याद थप तथा भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विष्टलाई काठमाडौँको नयाँ भानेश्वरबाट पक्राउ गरेको हो। उनले 50,000 रुपैयाँ नगद र 1,50,000 रुपैयाँको चेक लिएका थिए। विष्ट घुस रकम लिनकै लागि महोत्तरीबाट काठमाडौँ आएको अख्तियारका प्रवक्ता भोला दाहालले बताउनुभयो। काठमाडौँका लागि उडेको बङ्गलादेश एयरलाइन्सको विमानले प्राविधिक समस्याका कारण शुक्रबार पटनाको जयप्रकाश नारायण विमानस्थलमा आकस्मिक अवतरण गरेको छ। 77 जना यात्रु बोकेर बङ्गलादेशको ढाकाबाट काठमाडौँका लागि उडेको बोइङ 738 विमान प्राविधिक समस्याका कारण पटनातर्फ डाइभर्ट गरिएको थियो। मध्याह 12 बजे विमान भारतमा अवतरण गरेको थियो। आफ्नो बायाँ पखेटामा समस्या देखिएपछि विमान अवतरण गरेको भारतीय समाचार संस्था पीटीआईले जनाएको छ। एयरपोर्ट अथोरिटी अफ इन्डिया एआई का दमकल तयार राखिएको थियो। सुरक्षित अवतरणपछि एयर इन्डियाका इन्जिनियरहरूले विमानको समस्या समाधान गरेका थिए। अपराह्न 4 बजेपछि विमान नेपालतर्फ उडेको थियो। अपराह्न 4:58 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सो विमान अवतरण गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकामा निर्माण सम्पन्न भइसकेका घरको नक्सा पास गर्न 7,000 भन्दा बढी निवेदन परेको छ। गत 23 भदौ 2079 मा मापदण्ड पुगेका तर नक्सा पास नगरी निर्माण भएका भवनको नक्सा पेश गर्न महानगरपालिकाले 90 दिनको समय दिँदै निवेदन आह्वान गरेको थियो। सोही सूचनालाई आधार मानेर अहिले नक्सा पास गर्न भन्दै निवेदन दिनेको चाङ लागेको महानगरपालिकाले जनाएको छ। प्राप्त निवेदन मध्ये 1735 जनाको नक्सा पास भएको महानगरले जनाएको छ। बाँकी निवेदनबाट नक्सा दर्ता गर्ने लगायतका प्रक्रिया चलिरहेको छ। सरकारी संस्था निजी वा जुनसुकै प्रकृतिको भवनको नक्सा पेश गर्न सकिने भन्दै सूचनामा भनिएको छ। तोकिएको समयभित्र नक्सा पेश नगर्नेहरूको विवरण संकलन गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 भवन संहिता सम्बन्धी प्रचलित व्यवस्था र महानगरको निर्णय बमोजिम कारबाही हुनेछ। शहरी व्यवस्थापन विभागका प्रमुख सुरज साकेका अनुसार गएको साउनदेखि शहरी विकास विभागले 962 वटा डीपीसी ड्याम प्रुफ कोर्स स्वीकृत गरेको छ भने 1735 वटा निर्माण सम्पन्न प्रमाणपत्र जारी गरेको छ। यस अवधिमा 10,000 स्क्वायर फिट भन्दा धेरै क्षेत्रफल भएका 72 वटा भवनको
नक्सा स्वीकृत भएको जनाइएको छ। तराईका विभिन्न जिल्लाबाट आई आन्दोलनमा उत्रिएका मिटर ब्याज पीडितहरूले आफ्नो धरना कार्यक्रम जारी राखेका छन्। काठमाडौँको शान्ति बाटिकामा उनीहरूले धरना जारी राखेका हुन्। तराईका नवलपरासी, महोत्तरी, सर्लाही लगायत विभिन्न जिल्लाबाट दोस्रो चरणमा समूहमा आएका उनीहरूले धरनालाई निरन्तरता दिएका छन्। उनीहरूले आफ्ना माग पूरा नहुन्जेलसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एक मिटर ब्याज पीडितले राजनीतिक रूपमा दृष्टिबन्धक, तमसुक, छिनुवा र चेक बाउन्स अवैध घोषणा हुनुपर्ने बताउनु भएको छ। उहाँले यी सबै कुराको क्षतिपूर्ति बेहोर्नुपर्ने बताउनु भयो। अहिले सबैभन्दा ठूलो समस्या मुद्दा परिरहेकाले मुद्दा स्थगित हुनुपर्ने र मुद्दा छिनोफानो भइसकेको भई पुनरावेदन हुनुपर्ने, पक्राउ पूर्जी रोक्नुपर्ने माग आफूहरूको रहेको बताउनु भयो। उनीहरूले जेलमा भएका पीडितहरूलाई ससम्मान रिहा गर्नुपर्ने बताएका छन्। विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुन सक्ने चेतावनी दिएका छन्। जल तथा मौसम विज्ञान विभागले आउँदो मनसुन सिजनको अवस्थाबारे जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा विज्ञहरूले खाद्य चक्रलाई सहज बनाउन सरकारलाई सचेत गराएका हुन्। उनीहरूले हिउँदमा पनि आवश्यक वर्षा नभएको र आउँदो मनसुनमा कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणालीमा नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुने बताएका छन्। विज्ञहरूले गएको वर्षको हिउँदमा पनि आवश्यक भन्दा कम वर्षा भएको र वर्षायाममा पनि सुक्खा खडेरी पर्ने हुँदा भोकमरी, कृषि उत्पादनमा कमी लगायत अन्य समस्याहरू सृजना हुन सक्ने भन्दै पूर्व तयारीका साथमा रहनुपर्नेमा जोड दिएका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यसपटकको वर्षायाममा आवश्यक वर्षा नहुने भन्दै सरकारले खाद्य सुरक्षाका लागि आवश्यक रणनीति बनाएर पूर्व तयारी थाल्नुपर्ने सुझाव दिनुभयो। उहाँले गहुँ, धान, मकै लगायतका बालीहरूमा कमी आउने र खाद्यान्न पहिलाको भन्दा बढी आयात गर्नुपर्ने स्थिति आउन सक्ने भन्दै समयमा नै पूर्व तयारी गर्न सरकारलाई सुझाव दिनुभयो। नेपालमा 44.55% नागरिक बीमाको दायरामा आएको नेपाल बीमा प्राधिकरणले जनाएको छ। बीमा प्राधिकरणले चालू आर्थिक वर्ष 2079-80 को चैत मसान्तसम्मको विवरण सार्वजनिक गर्दै 44.55% नागरिक बीमाको दायरामा आएको जनाएको छ। गत आर्थिक वर्ष 2078-79 को सोही अवधिमा 37.35% नागरिक बीमाको दायरामा रहेको एक वर्षमा 7% बिन्दुभन्दा बढीले वृद्धि भएको छ। उक्त तथ्याङ्कमा म्यादी, लघुम्यादी र वैदेशिक रोजगार बीमा लेख समावेश समेत रहेको प्राधिकरणले जनाएको छ। चैत मसान्तसम्म 1,41,65,998 बीमा लेख जारी भएको छ, जसमध्ये जीवन बीमा लेख संख्या 55,72,052 पुग्दा म्यादी तथा लघुम्यादी जीवन बीमा लेख संख्या 71,34,631 र वैदेशिक रोजगार बीमा लेख संख्या 8,52,827 पुगेको बीमा प्राधिकरणले जनाएको छ। 2078 साल चैत मसान्तमा 1,17,91,698 रहेको बीमा लेख संख्या एक वर्षमा 20.14% वृद्धि भएको बीमा प्राधिकरणले जनाएको छ। देशमा छाएको आर्थिक मन्दीको असर पेट्रोलियम खपतमा पनि देखिएको छ। वर्षै साल बढ्दो क्रममा रहँदै आएको खनिज इन्धनको आयात चालू आर्थिक वर्षमा 15% भन्दा बढीले घटेको छ। यसले बजारमा इन्धनको खपत पनि घटेको देखाउँछ। यो वर्ष डिजेलको आयात मात्रै 1/4 घटेको छ भने पेट्रोल र हवाई इन्धनको आयात पनि सामान्य दरमा घटेको छ। समग्रमा हवाई इन्धन बाहेक अन्य सबै इन्धनको आयात घट्दो दरमा देखिएको छ। तर मूल्य वृद्धिका कारण आयात बापत विदेशी रकमको परिणाम पनि उस्तै छ। नेपाल आयल निगमका अनुसार चालू आर्थिक वर्ष 2079-80 मा इन्धनको कुल आयातको परिमाण 16.44% घटेको छ। तर सबै खालका खनिज इन्धन आयातका लागि खर्च हुने पैसा भने 0.42% बढेको छ। गत साउनदेखि 17 वैशाखसम्मको तथ्याङ्क अनुसार पेट्रोल आयातमा 8.77% को गिरावट आएको छ। निगमले यो अवधिमा 5,32,208 किलोलिटर पेट्रोल आयात गरेको छ। यस अनुसार मासिक औसत 56,021 किलोलिटर पेट्रोल खपत भएको देखिएको छ। भारतको मणिपुर राज्यमा दुई समुदाय बीचको हिंसा उग्र बन्दै गएको छ। जनजाति र गैर जनजाति समूह बीचको हिंसाका कारण पछिल्ला केही दिनमा मणिपुर अशान्त रहेको बीबीसी हिन्दीले जनाएको छ। प्रदेश सरकारले हिंसा नियन्त्रण गर्न नसकेपछि केन्द्र सरकारले विभिन्न सुरक्षा बल पठाएको छ। सरकारले मणिपुरमा 5 दिनका लागि इन्टरनेट सेवा बन्द गरेको छ भने शुक्रबार र आज शनिबार मणिपुर आउजाउ गर्ने सबै रेल सेवा पनि रोकिएका छन्। अवस्था सुधार नभएमा रेल सेवा थप रद्द हुने चेतावनी दिइएको छ। भारतीय सेनाका जनसम्पर्क अधिकारी लेफ्टिनेन्ट कर्नल महेन्द्र रावतले मणिपुरको प्रभावित क्षेत्रमा कर्फ्यू लगाइएको र प्रशासनले देख्नासाथ गोली हान्न सेनालाई अधिकार दिएको बताएका छन्। स्थिति नियन्त्रण गर्न सेना र र्यापिड एक्सन फोर्सका 55 वटा टुकडी मणिपुर पठाइएको छ। सडकहरूमा सेनाले मार्चपास्ट गरिरहेका छन्। भारतीय वायु सेनाका विमानले निगरानी गर्ने र हिंसामा फँसेकाहरूको उद्धारको काम गरिरहेको छ। गएको अप्रिल 19 मा मणिपुर उच्च न्यायालयले राज्य सरकारलाई मैतेई समुदायलाई 4 हप्ताभित्र अनुसूचित जनजाति एसटी कोटीमा
समावेश गर्ने अनुरोधमाथि विचार गर्न आदेश दिएको थियो। त्यही आदेशको विरुद्धमा अल ट्राइबल स्टुडेन्ट्स युनियन मणिपुरले चुराचान्दपुरको तोरङ इलाकामा बुधबार आदिवासी एकता मार्च र्याली निकालेको थियो। हजारौं मानिस सहभागी र्यालीकै क्रममा हिंसा भड्किएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विज्ञान तथा प्रविधिको चरम विकाससँगै मानिसको भविष्यलाई लिएर विभिन्न खालका चिन्ताहरू व्यक्त भइरहेका छन्। चाहे त्यो आर्टिफिसियल इन्टेलिजेन्स एआई होस् वा रोबोटको बढ्दो क्रेज, यसले भविष्यमा मानिसको अस्तित्वलाई नै सङ्कटमा पार्ने खतरा रहेको चर्चा हुने गरेको छ। हालै एआईका गडफादर भनिने जेफ्री हिन्टन स्वयंले आफूलाई यो प्रविधिको विकास गरेकोमा पश्चाताप रहेको खुलासा गरेबाट पनि हामीले यसको जोखिम आकलन गर्न सक्छौँ। गत हप्ता गुगलबाट राजीनामा दिएका हिन्टनले त्यही आर्टिफिसियल इन्टेलिजेन्सका खतराको चर्चा गरेका थिए, जसको विकासमा उनको अग्रणी भूमिका थियो। आर्टिफिसियल इन्टेलिजेन्स लगायतबाट भविष्यमा हुन सक्ने त्यस्तै सम्भावित खतराको सामना गर्नका लागि वैज्ञानिक नयाँ तरिकाबाट काम गरिरहेका छन्। यसैबीच एउटा कम्पनीले 50 जना मानिसको शरीरमा मस्तिष्क चिप्स प्रत्यारोपण गरेको छ। यसको उद्देश्य भविष्यका विभिन्न योजनाहरू पूरा गर्नु हो। त्यसमध्ये एक उद्देश्य चाहिँ रोबोटमाथि नियन्त्रण गर्नु समेत रहेको छ। अर्थात् मानिसको दिमागको कुरा बुझेर रोबोटमाथि नियन्त्रण गर्न सक्ने चिप वैज्ञानिकहरूले तयार पारेका छन्। अमेरिकी कम्पनी ब्ल्याकरक न्युरोटेकले न्युरोपोर्ट को आविष्कार गरेको छ। सो ब्रेन चिपलाई मस्तिष्कको संकेत पढ्ने र रोबोटिक आर्म व्हील चेयरलाई नियन्त्रण गर्ने उद्देश्यले बनाइएको हो। कम्पनीका वैज्ञानिकहरूका अनुसार यसबाट शारीरिक पक्षघात, अन्धोपना, बहिरोपना तथा डिप्रेसन जस्ता समस्याको समाधान पनि गर्न सकिन्छ। यो बाहेक धेरै त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न सकिने बताइएको छ। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पासँग 2-1 ले पराजित भएपछि नेपाल पुलिस क्लब पुनः रेलिगेसन क्षेत्रमा पुगेको छ। दशरथ रङ्गशालामा शेर्पाले महत्त्वपूर्ण 3 अङ्क जोड्ने क्रममा विदेशी खेलाडी अवायोमी ओलुवासेन उन र अमृत श्रेष्ठले गोल गरेका हुन्। अवायोमीले 14औं मिनेटमा शेर्पालाई अग्रता दिलाए पनि 30औं मिनेटमा सौजन राईले बराबरी गोल गरेपछि पुलिसलाई खेलमा फर्काएका थिए। तर दोस्रो हाफको सुरुमै अमृत श्रेष्ठले शेर्पालाई अग्रता दिलाए। बाँकी समयमा दुवै टिमले गोलका केही अवसर उपयोग गर्न सकेका थिएनन्। यो जितसँगै शेर्पा 15 खेलबाट 20 अङ्कसहित 7औं स्थानमा उक्लिएको छ। उसले लिगमा अहिलेसम्म 5 जित, 5 बराबरी र 5 हारको नतिजा निकालेको छ। लिगमा 8औं भार बेहोरेको पुलिसले पछिल्लो 4 खेलमा लयमा फर्किएको संकेत गरेको थियो। विदेशी खेलाडी ल्याएसँगै उसले पछिल्लो 3 खेलमा लगातार जित हासिल गरेको थियो। 15 खेलमा 4 जित, 3 बराबरी र 8 हारसहित 15 अङ्कका साथ पुलिस पुछारबाट दोस्रो स्थानमा छ। एक खेल कम खेलेको फ्रेन्चसँग समान 15 अङ्क भए पनि हेड टु हेड पुलिस अगाडि रहेको हो। लिगमा आज 3 खेल हुँदैछ। चासल मैदानमा एनआरटी र चर्च बोइज बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। सोही समयमा दशरथ रङ्गशालामा मुनाङ मर्स्याङ्दी र 7 दोबाटो भिड्नेछन्। साँझ 6 बजेदेखि दशरथ रङ्गशालामा हुने खेलमा ललितपुरी क्लबहरू फ्रेन्ड्स र 3 स्टार आमने सामने हुने जनाइएको छ। आज पोखरामा पोखरा स्पोर्ट्स अवार्ड हुँदैछ। आज दिउँसो पोखरा सभागृह हलमा कार्यक्रममा वर्ष उत्कृष्ट खेल पत्रकार अवार्ड सहित वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, लाइफ टाइम अचिभमेन्ट अवार्ड, उदयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट खेलको संस्था वा क्लब विधामा अवार्ड प्रदान गरिनेछ। यी मध्येमा वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, उत्कृष्ट वर्ष प्रशिक्षक, वर्ष उदयमान खेलाडी गरेर 4 वटा विधाको उत्कृष्ट 3 मनोनयन सार्वजनिक भइसकेको छ। जसअनुसार वर्ष खेलाडी पुरुषतर्फ क्रिकेटका करण केसी, आर्चरीका गङ्गाबहादुर कुमार र टेनिसका प्रदीप खड्का मनोनयनमा परेका छन्। वर्ष खेलाडी महिलातर्फ आर्चरीकी रोजिना थापा, मगर फुटबलकी सावित्री भण्डारी र आइटिएफकी टेक्वान्डोकी सुस्मिता थापा मगर छन्। वर्ष खेलाडी पुरुष र वर्ष खेलाडी महिला हुन सफल खेलाडीले टेलिज नेपालको टाइगर इलेक्ट्रिक स्कुटर र ट्रफी हात पार्नेछन्। उदयमान खेलाडीतर्फ भलिबलका रवि केसी, फुटबलका स्मित श्रेष्ठ र क्रिकेटका सुभाष भण्डारी रहेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षकतर्फ आर्चरीका किशोर कुमार गुरुङ, लन टेनिसका निरज थापा र आइटिएफ टेक्वान्डोका सुरज सुनार रहेका छन्। वर्ष उत्कृष्ट उदयमान खेलाडी र वर्ष उत्कृष्ट प्रशिक्षकतर्फका विजेताले नगद 35,000 रुपैयाँको साथमा ट्रफी पाउनेछन्। उत्कृष्ट 3 को मनोनयन सूचीमा परेकाहरूलाई मनोनयन ट्रफी प्रमाणपत्र प्रदान गरिनेछ। यस्तै यो वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्ड बक्सिङ प्रशिक्षक विद्याप्रसाद मर्सानीलाई प्रदान गर्ने घोषणा भइसकेको छ। मर्सानीलाई चाँदीको करुवा, ट्रफी, ताम्रपत्र र दोसलाद्वारा सम्मान गरिनेछ। यस वर्ष वर्ष उत्कृष्ट खेल संस्था तथा क्लबको तर्फबाट अवार्ड कास्की जिल्ला ह्यान्डबल सङ्घलाई प्रदान गरिनेछ। वर्ष उत्कृष्ट खेलकुद सङ्घ संस्था र क्लब र वर्ष उत्कृष्ट पत्रकार तर्फबाट अवार्ड विजेताले नगद 35,000 रुपैयाँको साथमा ट्रफी पाउनेछन्। त्यसैगरी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताकै क्रममा
दुर्घटनामा परि गत असोज 30 गते निधन भएका प्याराग्लाइडिङ खेलाडी निसिम थापाको योगदानको कदर गर्दै कीर्तिशेष सम्मान गर्ने मञ्च गण्डकीका महासचिव पौडेलले बताउनु भएको छ। 7औं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड अन्तर्गतको वर्ष उत्कृष्ट खेल पत्रकारको अवार्ड सागर राज तिमिल सिन्हालाई प्रदान गरिनेछ। यसअघि सन्तोष पोखरेल, विनोद लामिछाने, सन्देश श्रेष्ठ, केशव पाठक र दीपक परियारले यो विधाको अवार्ड हात पारेका थिए। अवार्ड कार्यक्रमको थप आकर्षणको रूपमा कमेडी च्याम्पियनबाट चर्चामा आएका स्याङ्जाका मेक्सम गौडेलको स्ट्यान्ड अप कमेडी प्रस्तुति रहनेछ। यसैगरी भेटियो सान्नानी सोल्टी बजारमा गीतबाट थप चर्चामा आएका लोकदोहोरी गायक निश्चल दवाडीको गायन प्रस्तुति, हिमाली सांस्कृतिक परिवार तथा सारेगामा कला केन्द्रको नृत्य प्रस्तुति, डेमोन्स्ट्रेसन लगायत अवार्ड कार्यक्रमका थप आकर्षण हुनेछन्। लाइफ टाइम अचिभमेन्ट अवार्डको पुरस्कार सुपर मादी हाइड्रो पावर, उदयमान खेलाडीको उत्कृष्ट सहारा क्लब पोखरा, उत्कृष्ट प्रशिक्षकको पुरस्कार ह्युस्टन एजुकेसन, उत्कृष्ट खेलकुद संघ संस्था र क्लब तर्फको पुरस्कार टाइगर ग्रुप अफ पोखरा नेपाल र उत्कृष्ट खेल पत्रकारको पुरस्कार रामबजार निवासी स्वर्गीय सेनानी हेमबहादुर पुनको परिवारले प्रायोजन गर्ने सम्झौता भएको जनाइएको छ। अवार्ड कार्यक्रमका लागि गण्डकी प्रदेश सरकारको विशेष सहयोग छ। अवार्ड कार्यक्रमलाई सफल बनाउन मञ्चलाई अन्य विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भएको मञ्चले जनाएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ग्रिन टी पिउने सही तरिकाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाल के चलाउनुहुन्छ त्यसमा सेयर गर्नुहोला अनि सँगसँगै यहाँहरूले चाहिँ आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पनि पठाइदिनुहोला। असन्तुलित खानपान र खराब जीवनशैलीका कारण आजको समयमा मोटोपनाको समस्या तीव्र गतिमा बढिरहेको छ। मानिसहरू मोटोपनाबाट छुटकारा पाउन सबै प्रकारका उपायहरू अपनाउने गर्छन्। आजको समयमा बजारमा यस्ता धेरै उत्पादनहरू पनि भेटिन्छन् जुन मोटोपना घटाउन निकै फाइदाजनक मानिन्छ, तर यी उत्पादनको साइड इफेक्ट पनि त्यत्तिकै हुन्छ। मोटोपनाबाट छुटकारा पाउन वा तौल घटाउन ग्रिन टीको सेवन निकै फाइदाजनक हुन्छ। ग्रिन टीमा पाइने पोषक तत्त्व र गुणले तौल घटाउन र शरीरको मेटाबोलिजमलाई राम्रो बनाउन निकै सहयोगी भूमिका निर्वाह गर्छ। तर यसलाई सही तरिकाले खाइरहनु भएको छैन भने यसले तपाईलाई हानि समेत गरिरहेको हुन्छ। तौल घटाउन ग्रिन टी पिउने सही तरिका के हो त? ग्रिन टीमा पाइने गुण र पोषक तत्त्व तौल घटाउनका लागि मात्र नभई शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि निकै उपयोगी मानिन्छ। ग्रिन टीमा क्याटेचिन नामक एक प्रकारको फ्लेभोनोइड पाइन्छ जुन शरीरमा रहेको अतिरिक्त बोसो घटाउन र तौल घटाउन निकै उपयोगी हुन्छ। यसको सेवनले शरीरको मेटाबोलिजम बढाउन पनि मद्दत गर्छ। सुरुमा तपाईले 1 कप पानी राम्ररी उमाल्नुहोस्। यो पानीमा लगभग 2 चम्चा ग्रिन टीको पात हाल्नुहोस्। यी पातहरूलाई 5 मिनेटसम्म पानीमा राख्न दिनुहोस्। 5 मिनेटपछि यसलाई राम्ररी छान्नुहोस्। यदि तपाई टी ब्यागको प्रयोग गरिरहनु भएको छ भने त्यसलाई 5 मिनेटपछि राम्रोसँग निचोरेर बाहिर निकाल्नुहोस्। त्यसपछि यो ग्रिन टीमा कागतीको रस वा मह मिसाउनुहोस्। राम्रोसँग चलाएपछि यो खान सक्नुहुन्छ। ग्रिन टी बनाउन चिनीको प्रयोग गर्दै नगर्नुहोस्। तौल घटाउनका लागि ग्रिन टी कहिले पिउने? यद्यपि तपाईले जुनसुकै समयमा ग्रिन टी पिउन सक्नुहुन्छ, तर यदि तपाईले यसलाई बिहान सेवन गर्नुभयो भने तपाईलाई बढी फाइदा हुन्छ। यसबाहेक खाना खानुभन्दा 45 मिनेट अघि र पछि मात्रै ग्रिन टी पिउनुपर्छ। बिहान खाली पेटमा ग्रिन टीको सेवन नगर्नुहोस्। यसो गर्दा तपाईको स्वास्थ्यमा नकारात्मक असर समेत पर्न सक्छ। ग्रिन टी दिनमा 2 देखि 3 पटक मात्र पिउनुपर्छ। दर्शक महानुभाव, ग्रिन टी कसरी पिउने, कुन समयमा पिउने र के हुन्छ यसको फाइदा अथवा बेफाइदा भन्ने विषयवस्तुमा जानकारी दियौं। कस्तो लाग्यो तपाईलाई? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो हेल्थ टिप्स सबै नेपाली माझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न रहेको थियो, केन्द्रीय तथ्याङ्क विभागको नाम परिवर्तन गरी के बनाइएको छ? यसको सही उत्तर हो राष्ट्रिय तथ्याङ्क कार्यालय। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, नेपाल भारत सिमानामा कतिवटा सीमा स्तम्भहरू रहेका छन्? नेपाल भारत सिमानामा कतिवटा सीमा स्तम्भहरू रहेका छन्? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।